हेलो म्याडम, हजुर तपाईँको नाम भन्नु न। प्रतिमा तामाङ। तपाईँलाई एउटा क्वेसन सोधौँ। तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनायो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? मैले एक दिनको लागि मात्र प्रधानमन्त्री बनायो भने चाहिँ के गर्नु? के गर्नुहुन्छ? सोचेकै छैन। किन बन्न मन छ कि छैन? छैन। किन? नै। अनि अरू सबैलाई त प्रधानमन्त्री बन्न मन लाग्छ त नि? मलाई त लाग्दैन। किन? मलाई त्यस्तो खै किन इन्ट्रेस्ट लाग्दैन त्यस्तो बन्न त। प्रधानमन्त्री भन्नु त्यो त भाग्यमा सिरी लेखेर आउनु पनि पर्यो नि त बन्न लागि त। बन्न नि परेको छैन नि। किन? अनि देशको स्थिति देखेर प्रधानमन्त्री नेता बनाउँ जस्तो लाग्दैन? लाग्दैन। किन? अब देश त भइरहन्छ नि यस्तै। तपाईँलाई अर्को क्वेसन सोध्न मन लाग्यो। तपाईँको अहिलेसम्म एक्स कतिजना छ? कतिजना छ टोटल? यता फर्केर भन्नु न कतिजना छ तपाईँको एक्स? टोटल कति? भन्नु न कतिजना छ? होला 2-3 जना। जम्मा? मलाई सोध्नु न कतिजना छ तपाईँको भन्नु न। तपाईँको जान्छ भन्नु न। 300 जना बनाइसक्यो मैले एक्स अहिलेसम्म। मेरो 2-3 जना छ मात्र? मात्र। केटीहरूको त यो त अहिले सिङ्गल हो कि मिङ्गल हो साँच्ची? अहिले सिङ्गलै छु। हिजो एउटा बहिनीले पनि सिङ्गलै छु भन्दै थियो, आज एउटाले अर्कोले पनि सिङ्गल। यो केटी रिलेसनमा भयो भने नि सिङ्गल छु भन्छ अरे, कारण के? केटी रिलेसनमा भयो नि होइन सिङ्गल छु भन्छ अरे, यो भन्नको कारण चाहिँ के हो? अब त्यो त आफ्नो ठाउँमा होला, तर म चाहिँ सिङ्गलै छु अहिले। अब कोही केटाले प्रपोज गर्यो भनेपछि तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि नै? नै। कस्तो केटा चाहिन्छ तपाईँलाई? मेरो लाइफमा अहिले त कस्तै चाहिँदैन। अहिले त केटै चाहियो होइन मलाई। किन? त्यसो भने बाहिरबाट खाइरहेछौ जाँड रक्सी? बाहिरबाट जाँड रक्सी खाइरहेछ? केटा चाहिएन? नै छैन, म जाँड रक्सी खान्न। के खान्छौ त अनि? म केही खान्न। किन नखाएको त? म भात मात्र खान्छु। ए अरू त खाँदैन हो? अरू अब भिटामिन डी सी के खाएको होला नि त? खादिनँ, म दाल भात सुक्खा खान्छु। अहिलेसम्म भिटामिन के खायो भन त? कुन भिटामिन खायो रिलेसनमा बसेर चाहिँ? रिलेसनमा बसेर कुन भिटामिन खायो भने? म रिलेसनमा बसेकै छैन। अनि 2 जना एक्स चाहिँ कसरी भयो? 2-3 जना त्यो त अब फेसबुकमा बोल्न आउँछ, मेसेन्जरमा बोल्दियो त्यस्तो। अनि जो केटासँग पनि बोल्दिने? नै, जो पनि नै। अलि जो ह्यान्डसम छ, अलि क्युट छ। अरू? बोल्दिन। त्यो ह्यान्डसम र क्युटलाई मात्र बोल्ने, क्युटसँग मात्र बोल्ने अरू? अनि त्यो पनि एकछिन के एकछिन जो एकचोटि भेट्दासम्म चाहिँ बोल्यो त्यसपछि छोड्ने हो? अब ऊ बोलिराख्यो भने त अब त्यो बोल्दा त भाउ खाने छैन म होइन। अब बोलाउँदाखेरि त बोलिहाल्छु। त्यही पनि अब फेरि अर्को आउँछ, ऊ पनि फेरि बोल्न छोडेपछि त नि हामीले बोलाउन मिलेन, उसले बोलाउँदा मात्र। जोस एकचोटि भेट भयो भनेपछि त्यसलाई छोडिदिने? हामी भेट त गर्दैनौँ। किन? अहिलेसम्म कतिजनासँग भेट्यो? अहिलेसम्म छैन, एकजनासँग। भर्खर अघि त मैले एकजना यहाँनिर केटी बसिरहेको देखाएको थिएँ त, तिमीसँग केटा बसेको देखिरहेको थिएँ त। हो त, त्यही भएर त आएको म भिडियो बनाउँछु भनेर। अनि केटा गाइब बनाइदियो एकैछिनमा। केटा यहाँ झाडीदेखि हाम फाल्नु वा तल पुग्यो। अनि तिमीहरू दिउँसो त्यो केटा र तिमी झाडी चाहिँ किन गएको त अनि? किन गएको त झाडी? अब भर्खर त झाडीबाट यहाँबाट निस्क्यो होइन, तिमीहरू यहाँबाट झार्दै भनेको गयो।